पक्ष यो चाहिँ बहुमतमा छ उले चाहिँ सभामुख चाहिँ लिन्छ चाहिँ यो 5 वर्ष चाहिँ ओलीजी बसेरै यो चाहिँ राज्य चाहिँ अलि अगाडि बढेको छ यसले परिणाम दिन थालेको छ यो चाहिँ सरकारलाई चाहिँ अस्थिर बनाउने चाहिँ दिशातिर चाहिँ हामी जान हुँदैन 5 वर्षलाई चाहिँ उहाँले नै चाहिँ के गर्नुहुन्छ भन्दाखेरि प्रधानमन्त्री चलाउनुहुन्छ धरहरा टेलिभिजन सहमतिकै आधारमा सभामुखको सत्ता पक्ष र प्रतिपक्षबाट निर्वाचन गराउँला हामी त्यसको लागि प्रयत्न गर्छौँ यदि होइन निर्वाचनमै जाने पर्ने भएको छ भने लोकतान्त्रिक विधि मूल्य मान्यताको आधारमा सभामुख उपसभामुखको निर्वाचन हुन्छ संविधानले व्यवस्था गरेअनुसार व्यवस्था हुन्छ त्यो विषयमा यति नै राखौँ भर्खरै महामहिम सिनियर राष्ट्रपतिको भ्रमण सम्पन्न भएको छ र यो भ्रमण सम्पन्न भएको छ र सफल भएको छ भन्ने कुरा नेपालको सम्पूर्ण पक्ष मिडिया सरकार प्रतिपक्ष बुद्धिजीवी र सबै पक्षले जनताहरूले समेत सिको नेपालको यसपटकको भ्रमण शानदार रूपमा सफल भएको छ भन्ने निष्कर्ष निकालेको छ नेपालीको मन मस्तिष्कले दिलले त्यो कुरा चाहिँ गरेको छ र सरकारले पनि विगतका चाहिँ अनुभवको आधारमा यस प्रकारका उच्च स्तरीय भ्रमणको मा भएका कतिपय प्रमुख कमजोरीहरूलाई त्यसलाई चाहिँ मध्यनजर गर्दै त्यसलाई सचाउँदै हाम्रो देशभित्र यस प्रकारको चाहिँ उच्च व्यक्तित्वहरू या सी अथवा ट्रम्प अथवा पुटिन अथवा संसारको कुनै पनि शक्ति राष्ट्रहरूका राष्ट्राध्यक्षहरू नेपाल आउँदाखेरि नेपालले उच्च स्तरले सम्मान गर्न पनि सक्छ र उनीहरूलाई त्यही रूपमा सम्मान दिएर पठाउन पनि सक्छ भन्ने कुराको एउटा परिपक्व सन्देश परिपक्व एउटा चाहिँ आफ्नो चाहिँ व्यवहारलाई प्रस्तुत गरेको छ यो हामी सबैको नेपालीहरूको लागि खुसीको विषय हो सरकारले नेपाली जनताले नेपालले यस प्रकारका भ्रमणहरूलाई सम्पन्न गर्न सक्षम छ योग्य छ गर्न सक्छ गरेर देखाउन सक्छ भन्ने कुरा पुष्टि र प्रमाणित भएको छ त्यसो हुनाले यो चाहिँ सफल भएको छ जहाँसम्म चिनको लगानी कति आउने कसरी गर्ने के गर्ने भन्ने बारेमा चिनको लगानीलाई हामीले कसैले लिने भन्ने प्रश्न महत्त्वपूर्ण हो चिनले कति दिन्छ के दिन्छ भन्नुभन्दा पनि हाम्रा छिमेकीहरूले दिएको चिजलाई हामीले कति सदुपयोग गर्न सक्छौँ कि सक्दैन भन्ने कुरा हो इतिहासमा चिनले बनाइदिएका केही चिजहरू हामीले बिक्री गरेर खायौँ हामीले कागज कारखाना बेलबुटी कागज कारखाना बिक्री गऱ्यौँ छालाजुत्ता कारखाना नेपालीहरूको लागि अनुदानमा बनाइदिएका निशर्त बनाइदिएका कुनै किसिम राजनीतिक स्वार्थबाट प्रेरित भएर बनाएका चिजहरू भयो यो के अरे यस प्रकारका चाहिँ हरिषित इटाका इटा टाइल कारखाना हेटौँडा चाहिँ कपडा उद्योग यस प्रकारका चाहिँ उद्योगहरू जो हाम्रा मित्र राष्ट्रहरूले बनाइदिएका थिए तिनलाई हामीले राम्रोसँग परिचालन गरेर सञ्चालन गर्न सकेनौँ त्यसै कारणले चिनले जहिले पनि लगानी नेपालमा लगानी गर्दाखेरि पछिल्लो चरणमा आएर विचार गर्नुपर्ने स्थिति छ आज हामी तातो पानीदेखि बागलुङसम्म तातो पानी काठमाडौँ पोखरा हुँदै बागलुङसम्म चिनले बनाएको बाटोमा कुद्छौँ त्यही बाटो चाहिँ चाइनाले बनाइदिएको उसले चाहिँ सहयोगको रूपमा नेपाली जनताको हितको लागि नै बनाइदिएको यस्ता किसिमका धेरै उदाहरणहरू छन् तर कतिपयलाई हामीले चाहिँ ठिक ढङ्गले सदुपयोग गर्न नसकेका कारणले एउटा चाइनिजहरूमा एउटा प्रश्न खडा भएको छ त्यसै कारणले पछिल्लो चरणमा उनीहरूले के भन्न थालेका छन् भने हामीले बनाइदिने तपाईँहरूले चाहिँ भोलि बिहान हामीले बनाएको चिजहरूलाई ठिक ढङ्गले सदुपयोग गर्न नसक्ने र अर्कोतिर बेचबिखन हुने विगतकै चाहिँ इतिहासको पुनरावृत्ति हुने हो भने हामीले चाहिँ किन बनाउने भन्ने उनीहरूको चाहिँ दिमागमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्यो चिजहरू छ त्यसैले उनीहरूले के जोड दिन थालेका छन् भने हामीले जे चिज नेपालमा गर्छौँ लगानी गर्छौँ नेपालमा मात्रै होइन यस प्रकारका उनीहरूले दुनियाँमा गरेका सहयोगले संसारभरि नै एउटा चाहिँ के सन्देश उनीहरूलाई चाहिँ के शिक्षा दिएको छ भने हामीले
दोस्रो कुरा नेपालमा लगानी गर्दा चाइनाले निर्बाध रूपमा चाहिँ लगानी गर्दाखेरि उसको आफ्नो अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धको कुरा पनि हुन्छ हामी जतिको चाहिँ सम्बन्ध चीनको चाहिँ हामी जतिको नजिक छौ त्यतिकै व्यापारिक दृष्टिकोणले दुईटा चाहिँ छिमेकी देश भारतसितको पनि चाइनाको त्यतिकै चाहिँ सम्बन्ध छ त्यतिकै राम्रो सम्बन्ध बनाएर उले चाहिँ आफ्नो चाहिँ व्यापारलाई वृद्धि गर्न चाहन्छ त्यसकारणले नेपालमा लगानी गर्दाखेरि सकेसम्म त्रिदेशीय चाहिँ लगानी होस् चाइनाको चाहिँ आजभोलि त्यस्तो किसिमको हुन थालेको छ जुन कुरा पहिलेदेखि नै हाम्रो पार्टीको अध्यक्ष गौरव प्रचण्डले चाइना भ्रमणको सन्दर्भमा हाम्रा चाहिँ नेपालमा हुने सबै चाहिँ प्रकारका यी चाहिँ के अरे लगानीहरू त्रिदेशीय चाहिँ लगानीहरू त्रिपक्षीय चाहिँ सहयोगहरूलाई चाहिँ अभिवृद्धि गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले राख्नुभएको थियो यसपटक सीले त्यो कुरालाई चाहिँ दोहोऱ्याउनु भएको छ भारत चीन र नेपाल संयुक्त रूपमा नेपालको चाहिँ विकासको लागि सबैतिरको चाहिँ संयुक्त सहयोगमा नेपालमा हाइड्रो पावर बन्छ भने एउटा चाहिँ पार्ट चाहिँ नेपालले लगानी गर्छ एउटा पार्ट चाहिँ इन्डियाले लगानी गर्छ एउटा पार्ट चाइनाले लगानी गर्छ संयुक्त रूपमा चाहिँ लगानी गर्न चाहिँ अगाडि बढाउँदाखेरि सबैको चाहिँ एउटा सहमति हुन्छ र त्यसले चाहिँ राम्रो हुन्छ त्यसले कुनै समस्या ल्याउँदैन त्यसले विवाद ल्याउँदैन भन्ने दृष्टिकोण पनि चाइनिजहरूको चाहिँ हुन थालेको चाहिँ हामीले महसुस गरेका छौँ तर निष्कर्षमा के हो भने नेपालको हितको लागि इन्डियाले पनि सहयोग हामीलाई चाहिँ गरेको छ छिमेकी राष्ट्र परिषदले र चाइनाले पनि गरेको छ जहाँसम्म सरकारको चाहिँ यो सरकार बनिसकेपछि अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रियो होइन बिग्रेको छैन राम्रो बनेको छ सुदृढ बनेको छ विश्वास चाहिँको वातावरण बनेको छ विश्वासको वातावरणका कारणले नै 23 वर्षपछि चिनिया राष्ट्रपति सी नेपालको चाहिँ भ्रमण गर्नुभएको छ विश्वासका कारणले नै भारतका चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदी त्यहाँको चाहिँ राष्ट्रपति नेपालको चाहिँ भ्रमण गरिसक्नु भएको छ र हाम्रो चाहिँ प्रधानमन्त्रीहरू पनि ती देशहरूमा भ्रमण गर्नुभयो त एउटा मात्रै उदाहरण भ्रमणको चाहिँ बाट चाहिँ उपलब्धि हामीले लिन सक्यौँ कि सकेनौँ सक्छौँ कि सक्दैनौँ भन्ने कुरा छ हामीले प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएपछि लगत्तै चाहिँ भारतको भ्रमण गऱ्यौँ त्यो भ्रमण टोलीमा म आफै पनि थिएँ हैदराबाद हाउसमा हामीले नेपालमा पेट्रोलियम पाइपलाइनको चाहिँ त्यहाँ चाहिँ शिलान्यास गऱ्यौँ र हामीलाई लागेको थियो त्यो 30 महिनाभित्र सम्पन्न हुन्छ म त्यहाँ चाहिँ शिलान्यास गर्ने बेला 30 महिनामा सम्पन्न हुन सक्ला 76 किलोमिटर पाइपलाइनबाट नेपालमा चाहिँ के पेट्रोलियम पदार्थ चाहिँ आउन सक्ला हाम्रो काम गर्ने तरिका त्यही हो इन्डिया र हाम्रो चाहिँ इन्डियाले चाहिँ गर्ने भनेका कयौँ प्रोजेक्टहरू चाहिँ अहिलेसम्म कयौँ त्यतिको अलपत्र परेका छन् जस्तो हुलाकी राजमार्ग पनि अलपत्र परेको छ त्यस कारण यो सम्भव होला मलाई त्यस्तो किसिमको लागिराखेको थियो तर 9 महिना पहिले नै त्यो चाहिँ काम सम्पन्न भयो दुईवटा प्रधानमन्त्रीले कमिटमेन्ट गर्नुभयो काम सुरुवात भयो 9 महिना चाहिँ अगाडि निर्धारित समयभन्दा 9 महिना अगाडि नै पाइपलाइनबाट पाइप नेपालमा आयो के अरे पाइपलाइनबाट चाहिँ पेट्रोलियम पदार्थ आयो 2 अरब करिब चामचुनको नेपाली चाहिँ पैसा ढुवानीमा खर्च हुने पैसा जोगियो हामीले चाहिँ 2 रुपियाँ भए पनि सस्तोमा पेट्रोलियम अथवा चाहिँ के अरे डिजेल किनेर प्रयोग गर्न पायौँ यो सरकारले को दुईवटा सरकार बिचको चाहिँ यो विश्वासको एउटा नमुना हो भारत र नेपाल सरकारको बिचमा सम्बन्ध राम्रो छ यो विश्वासको वातावरण यसरी बनेको छ यसको उदाहरणको लागि भर्खरै अहिले चाहिँ हामीले अब केही वर्षपछि हामीले चाहिँ विद्युत उत्पादन गरेको विद्युत बेच्न पर्ने हुन्छ बाहिर लैजानु पर्ने हुन्छ बङ्गलादेशलाई बेच्नु पर्ने हुन्छ भर्खरै पनि चाहिँ अन्तर्देशीय प्रसारण लाइन व्यवस्थित गर्नको लागि गोरखपुरसम्म जोड्नको लागि नेपालमा उत्पादन भएको विद्युतलाई चाहिँ विदेश पठाउनको लागि
त्यो वातावरण सिर्जना भएको छ दुवै देशबीच राम्रो सम्बन्ध छ त्यसै कारणले कामहरू पनि तीव्र गतिमा अगाडि बढेका छन् यो पनि चाहिँ सम्पन्न हुन गइराखेको छ र बङ्गलादेशसम्म हामीले चाहिँ त्यसलाई कसरी बेच्ने भन्ने बारेमा एउटा मोडालिटी तयार हुँदैछ यो दुवै देशका बीचको सम्बन्धको परिणाम हो भारतीय कम्पनीहरूले चाहिँ अरूमा चाहिँ अरू देशको चाहिँ आयोजना सम्पन्न गर्न गइराखेका छन् आज मात्र न्युज आएको छ 25% काम भएको छ यो तदारुकताका यही सरकारको चाहिँ तदारुकताका साथ यो सरकारप्रतिको विश्वासका कारणले यहाँको चाहिँ सरकारको चाहिँ स्थायित्व स्थिरता नेपालको राजनैतिक स्थायित्व र स्थिरताको स्वाभाविक परिणाम हो जो चाहिँ सबै क्षेत्रमा भारतीय कम्पनीहरू पनि यहाँ लगानी गर्न उत्सुक छन् लगानी गरिराखेका छन् र परिणाम आउने गरी र निर्धारित समयभित्र योजना सम्पन्न गर्ने गरी चाहिँ कामहरू यी चाहिँ सबै देशहरूका चाहिँ कम्पनीहरूले चाहिँ यहाँ सुरुवात गरेका छन् यसै कारणले चाहे हाम्रो छिमेकी भारत होस् अथवा चाहे चिन होस् र अरू संसारका अरू देशहरूसँग पनि सन् यो चाहिँ नेपाललाई अलिकति माथि उठाउने काम जनस्तरबाट पनि भएको छ राजनीतिक स्तरबाट पनि भएको छ त्यस्तै किसिमले चाहिँ अरू चाहिँ सरकारको स्तरबाट पनि त्यसलाई चाहिँ माथि उठाउने काम भएको छ तपाईँ हाम्रो लागि यो चाहिँ खुसीको कुरा हो गौरवको कुरा हो हामी चाहिँ सायद सत्तापक्ष हौँ सायद प्रतिपक्ष हौँ राष्ट्र निर्माण र राष्ट्रिय योजनाहरूलाई चाहिँ हामी सबैले सम्पन्न गर्नुपर्छ चाहे हिजोको चाहिँ सरकारले सुरुवात गरेका चाहिँ योजना हुन् हिजोको सरकारले सुरुवात गरेका योजनालाई तदारुकताका साथ सम्पन्न गर्न चाहे चाहिँ यातायातको क्षेत्रमा होस् चाहे अरू सबै क्षेत्रमा होस् हिजै चाहिँ सुरुवात भएका हुन् पोखरा एयरपोर्टका चाहिँ कामहरू पनि हिजै सुरुवात भएका हुन् के अरे हामी सबै चाहिँ नेपाली काङ्ग्रेस र स्वयं चाहिँ हिजो चाहिँ माओवादी छन् र माओवादी समेत भएर चाहिँ सञ्चालन हाम्रो चाहिँ कार्यकालमा चाहिँ सञ्चालन भएका कयौँ योजनाहरू छन् अहिले चाहिँ सम्पन्न भइराखेका छन् ती राष्ट्रिय गौरवका योजनाहरू हुन् राष्ट्रिय योजना गौरवका योजनाहरू कसले सञ्चालन गर्न सुरु गर्यो कसले सुरुवात गर्यो कसले गरेन भन्ने प्रश्न प्रधान होइन जसले सुरु गर्यो भने ती राष्ट्रिय गौरवका योजनाहरू राष्ट्रिय हितमा चाहिँ रहेका चाहिँ सबै योजनाहरूलाई यो सरकारले चाहिँ सम्पन्न गर्छ प्रतिबद्धता साथ त्यो चाहिँ सम्पन्न गर्न अगाडि बढिराखेको छ तपाईँले चाहिँ परिणामहरू देख्नु भएको छ कसैले चाहिँ होइन यस्तो किसिमको छैन भनेर चाहिँ कसैले भन्यो भने त्यो चाहिँ तपाईँ हाम्रो चाहिँ अगाडि सिधा रूपमा चाहिँ देखिएका चाहिँ यी विषयवस्तुहरू हुन् त्यस कारण यो सरकारले हिजोका सरकारले चाहिँ सुरुवात गरेका कामहरूलाई चाहिँ उपेक्षा गर्ने अथवा हिजोको सरकारले यो काम गर्न सुरुवात गरेको थियो भनेर भन्ने पक्षमा चाहिँ छैन धेरै योजनाहरू हिजोकै चाहिँ निरन्तरतामा छन् धेरै योजनाहरू हामीले जति बाटोघाटोको कुरा गरौँ अथवा चाहिँ यातायात क्षेत्रको कुरा गरौँ हवाई क्षेत्रको कुरा गरौँ सबैहरू अब नेपालमा चाहिँ रेल मार्गको कुरा गर्दाखेरि हाँसोको विषय पनि बन्ने कुराहरू भयो अथवा चाहिँ पानी जहाजको कुरा गर्दा हाँसोको विषय बन्ने कुरा पनि भयो तर रेलमार्ग हामीलाई मेचीदेखि महाकालीसम्म द्रुत रेल मार्गको चाहिँ आवश्यकता छ त्यसको काम सुरुवात भएको छ त्यसमा चाहिँ सरकारले चाहिँ आफ्नो तदारुकताका साथ काम गर्न थालेको छ त्यो चाहिँ हुन्छ उत्तर दक्षिणको चाहिँ कनेक्टिभिटीलाई पनि जोड्ने पूर्व पश्चिमलाई पनि हाम्रो चाहिँ यातायात उसले चाहिँ जोड्ने पूर्वमा चाहिँ के अरे पूर्व पश्चिम राजमार्गलाई विस्तार गर्ने त्योभन्दा तलको चाहिँ के अरे हाम्रो हुलाकी राजमार्गलाई चाहिँ त्यसलाई चाहिँ सम्पन्न गर्ने त्यसलाई तदारुकताका साथ सम्पन्न गर्ने प्रतिबद्धता स्वयं चाहिँ नेपाल सरकारले पनि भारत सरकारले पनि त्यसलाई चाहिँ छिटोभन्दा छिटो अहिलेसम्म अड्केको त्यो कामलाई सम्पन्न गर्ने भनेर चाहिँ गरिराखेको छ त्यसै कारणले हामीले यी चाहिँ रोडहरू बनाउँछौँ पुष्पलाल राजमार्ग र मध्य पहाडी राजमार्ग यिनलाई चाहिँ पूर्व पश्चिम जोड्ने यी चाहिँ राजमार्ग हुन् र रेलमार्ग जो चाहिँ रेलमार्गको काम सुरुवात भइसकेको छ र चाहिँ साँच्चै नेपालले दुईवटा रेल किन्नको लागि चाहिँ अहिले चाहिँ भारतसँग चाहिँ सम्झौता गरेर रेल तयार हुँदैछ नयाँ रेलहरू नेपालमा चाहिँ आउँछन् त्यसो हुँदाखेरि नेपालमा नेपालीहरू रेल चढ्न हुँदैन रेल आउँदैन रेलमार्ग चाहिँ बन्दैन भन्ने चाहिँ हामी सपना नदेखौँ र जहाँसम्म पैसाको कुरा छ पैसा जम्मा गरेर मात्र योजना सञ्चालन गर्ने भन्ने सोचबाट पनि हामी चाहिँ माथि उठ्नुपर्छ मलाई चाहिँ एउटा मात्र उदाहरण दिन्छु गैँडाकोटमा राजा चाहिँ महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाउने बेला पैसाको थैलो जम्मा गरेर पूर्व पश्चिम राजमार्गको कल्पना गरेका थिए राजमार्ग उद्घाटन गरे त्यो चाहिँ सङ्कल्प गरेर राष्ट्रिय सङ्कल्प गरेर चाहिँ बनाउन सुरुवात गरेपछि अनि विदेशी तान्त्रिक संस्थाहरू सबै चाहिँ रसिया पनि आयो बेलायत पनि आयो चाइना पनि आयो इन्डिया पनि आयो पूर्व पश्चिम राजमार्ग बन्यो नेपालको चाहिँ एउटा कनेक्टिभिटीलाई चाहिँ जोड्ने सबभन्दा महत्त्वपूर्ण लाइफलाइनको रूपमा चाहिँ त्यो राजमार्ग बन्यो महेन्द्रकै पालामा चाहिँ यो चाहिँ तातो पानी नाकादेखि
पृथ्वी के ग्यास अरे पोखरासम्म र पोखरादेखि बागलुङसम्म पनि चाइनाले बनाउने त्यो चाहिँ कुनै पैसा जम्मा गरेर होइन यो चाहिँ नि पहिला त भिजन हुनु पर्यो दृष्टिकोण हुनु पर्यो सोच हुनु पर्यो उद्देश्य के लिने उडी सुन्न चलिरहेको भन्ने भनाईलाई लक्ष्मीप्रसाद देवकोटाले त्यो चाहिँ नि उद्घोष गर्नुभयो रसा चाहिँ चन्द्रमामा पुग्यो त्यसै कारणले हामीले सपना देख्दाखेरि सपना देख्नुपर्छ युवकहरूले झन् ठुलो सपना देख्नुपर्छ हामीभन्दा हामी उमेर पुगेकाहरूले भन्दाखेरि यहाँहरू जस्तो चाहिँ युवकहरूले तपाईँहरू जस्तो युवकले सबभन्दा ठुलो चाहिँ सपना देख्नुपर्छ त्यो सपना राष्ट्रिय हितमा होस् राष्ट्रको चाहिने पक्षमा होस् यो सरकारले सपना देखेको छ त्यो राम्रो त्यो स्वागतयोग्य कुरा हो त्यसलाई सत्तापक्ष प्रतिपक्ष भन्ने चाहिँ हामीले भन्नु हुँदैन जहाँसम्म सरकारले राम्रो काम गर्न प्रयत्न गरेको छ सुशासन कायम गर्न प्रयत्न गरेको छ यहाँ चाहिँ यहाँ त कुनै पनि चाहिँ अपराधहरू 12 वर्षका चाहिँ अपराधहरूलाई पनि अहिले चाहिँ कानुनी राज्यलाई चाहिँ स्थापना गर्नुपर्छ अब हामीले समाजमा अराजकताको स्थिति अपराधको स्थितिलाई अपराधलाई चाहिँ ढाकछोप गर्ने लुकाउने गर्न हुँदैन र एउटा कुरामा के पनि भन्न चाहन्छु भने आज कसैले चाहिँ सत्ताको भरमा सत्ताको आडमा अपराध गर्छ अथवा चाहिँ भ्रष्टाचार गर्छ भने भ्रष्टाचारी 50 वर्षपछि पनि पक्रिन्छ किनभने त्यसलाई चाहिँ जनताले हेरिराखेको हुन्छ यो सरकारले चाहिँ भ्रष्टाचार गर्दैन भ्रष्टाचार निर्मूल गर्नको लागि चाहिँ प्रयत्नशील छ अहिले चाहिँ कसैले भ्रष्टाचार गर्छ भने त्यसलाई चाहिँ छोड्दैन र भोलिको चाहिँ पुष्पाले पनि छोड्दैन तपाईँहरूले छोड्नुहुन्न तपाईँहरूको छोरा नातिले छोड्दैन त्यो चाहिँ अपराधको चाहिँ सजायको भागी भएर चाहिँ जानुपर्छ कसैले पनि यो देशमा अपराध गर्ने भ्रष्टाचार गर्ने अथवा चाहिँ गलत क्रियाकलापहरू हिजोको चाहिँ राजनीतिक अस्थिरताको सन्दर्भमा हिजोको परिस्थितिमा जसले जे गर्यो अब त्यो चाहिने चिज यो राज्यमा चल्दैन अब यो कानुनको शासन लोकतन्त्र चाहिने अन्तर्राष्ट्रिय मूल्य मान्यताको धरातलमा टेकेर कानुनी राज्यलाई चाहिँ व्यवस्थित गर्न यो सरकार प्रतिबद्ध छ यसमा तपाईँहरू चाहिँ ढुक्क हुनुहोस् युवा साथीहरूमा हामीले चाहिने असन्तोष बाँड्ने होइन हामीले निराशा बाँड्ने होइन हामी सत्तापक्ष प्रतिपक्षले युवकहरूमा चाहिँ उत्साह बाँड्नुपर्छ सरकारको चाहिँ निगरानी र खबरदारी सत्ता प्रतिपक्षले गर्नुपर्छ प्रतिपक्षको धर्म सरकारले चाहिँ गरेका राम्रा कामहरूले राम्रो भन्नुपर्छ नराम्रा कामहरूको चाहिँ खबरदारी निगरानी गर्नुपर्छ सरकारको निगरानी र खबरदारी गर्न सत्तापक्षलाई चाहिँ हामीले अनुरोध गर्छौँ हामी भन्छौँ तर चाहिँ सत्तापक्षले गरेका राम्रा कामहरूलाई राम्रो भन्ने चाहिँ कल्चरको पनि विकास गर्नुपर्छ यो चाहिँ दलीय प्रणाली हो कहिले को सत्तामा हुन्छ कहिले को सत्तामा हुन्छ अहिले हामी चाहिँ सत्तामा छौँ अर्को पटक चाहिँ अर्को राजनीतिक दल चाहिँ सत्तामा हुन सक्छ त्यस कारण राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने आँट र हिम्मत हामीले गर्नुपर्छ र त्यो संस्कार र संस्कृतिको विकास गर्नुपर्छ जहिले पनि नकारात्मक रूपमा नकारात्मक सन्देश नेपाली जनताहरूलाई अथवा चाहिँ के अरे असन्तोष र चाहिँ जहिलेसुकै उदासीनता नेपाली जनताहरूलाई बाँड्ने पस्किने कामहरू हामी कसैले पनि गर्नु हुँदैन यो मन्त्रीमण्डल यो चाहिँ विस्तारको चर्चा त पहिलेदेखि चाहिँ सुरु भएको थियो तर अब यसलाई चाहिँ केही चाहिँ मन्त्रीमण्डलको विस्तार गर्नुपर्ने बारेमा चाहिँ हाम्रो चाहिँ शीर्षस्थ नेताको चाहिँ बिचमा पनि सोचाइ आएको छ तर ठ्याक्कै चाहिँ कहिले हुन्छ यस बारेमा चाहिँ कहिले गर्नुहुन्छ त्यो चाहिँ उहाँले प्रधानमन्त्रीले यसको बारेमा चाहिँ निर्णय गर्ने चाहिँ अधिकार प्रधानमन्त्रीको छ प्रधानमन्त्रीले चाहिँ कहिले फेरबदल गर्न मन लाग्छ उहाँले त्यही बेला त्यो त हुन सक्दैन भन्ने कुरा चाहिँ छैन हुन सक्छ तर प्रधानमन्त्रीजीको चाहिँ यो क्षेत्राधिकारभित्र पर्छ उहाँको चाहिँ चाहनाको कुरा गृह कार्य चाहिँ आवश्यक चाहिँ विषयमा चाहिँ गृह कार्य चाहिँ हुन्छ छलफल हुन्छ के गर्ने कसो गर्ने हुन्छ कुन बेला गर्ने भन्ने कुरा पनि सायद कि त चाहिँ स्वाभाविक रूपले स्वाभाविक प्रक्रिया छलफल अन्तर सम्वाद गृह कार्य स्वाभाविक रूपले हुन्छ भन्ने गरिन्छ अब आलो पालोमा जाने कुरामा कहिले कसरी माग्छ यो चाहिँ आलो पालोको अहिले चाहिँ भोलि चाहिँ हुनुहुन्छ यो 5 वर्षको लागि चाहिँ अब अहिले चाहिँ हामीले यो आलो पालोको कुरा गरेका छैन यो पालो आलो पालोको कुरा त आउँछ तर चाहिँ यो 5 वर्ष चाहिँ ओलीजी बसेरै यो चाहिँ राज्य चाहिँ अहिले अगाडि बढेको छ यसले परिणाम दिन थालेको छ यो चाहिँ सरकारलाई चाहिँ अस्थिर बनाउने चाहिँ दिशातिर चाहिँ हामी जानु हुँदैन 5 वर्षलाई चाहिँ उहाँले नै चाहिँ के गर्नुहुन्छ भन्दाखेरि प्रधानमन्त्री चलाउनुहुन्छ उनीले 5 वर्ष हुन्छ हुनुहुन्छ यो एउटा सभामुखको चाहिँ सभामुख नेकपाको दाबी नै हुन्छ कि यो सुईमा तुम्मा हाम्रोलाई राजीनामा गर्नु लगाएर फिर्ता गरेर के गर्नु अब त्यो के गर्ने भन्ने बारेमा अहिले चाहिँ कुनै छलफल चलेको छैन
एउटा चाहिँ नि महिला सभामुख चाहिँ नि पुरुष भए महिला चाहिँ नि उपसभामुख सभामुख महिला भए उपसभामुख चाहिँ नि पुरुष यो हाम्रो संविधानले व्यवस्था गरेको छ र चाहिँ नि एउटै पार्टीको एउटै दलको चाहिँ नि सभामुख र उपसभामुख दुईटै चाहिँ हुँदैन एउटा मात्रै हुन्छ त्यसलाई कसरी समाधान गर्ने भन्ने बारेमा अब यसलाई चाहिँ छिटो गर्नुपर्छ विशेष अधिवेशन बोलाएर गर्ने कि अब नियमित चाहिँ अधिवेशनबाट गर्ने भन्ने कुरा त हामी चाहिँ अब छलफल गर्दैछौँ तर पनि नेपालको संविधानको परिधिभित्र रहेर नै यी विषयहरूलाई चाहिँ टुङ्गो लगाउँछौँ कसरी लगाउने भन्ने ती प्राविधिक विषयहरूमा अहिले छलफल भएको छैन बिल्कुलै चाहिँ सत्ता पक्ष यो चाहिँ बहुमतमा छ उसले चाहिँ सभामुख चाहिँ लिन्छ यो त स्वाभाविक हो धन्यवाद